नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरु, सदा चाहिँ आज पनि बिहीबार हप्ताको अन्तिम कारोबार दिन तसर्थ यहाँहरु समक्ष नेप्सेको विकली अपडेट लिएर आइसकेको छु। यहाँहरुलाई अवगत छँदैछ कि हामी विकली अपडेटमा नेप्सेलाई टेक्निकली वीकली टाइम फ्रेम, डेली टाइम फ्रेम र इन्ट्राडे टाइम फ्रेम गरी तीनवटा टाइम फ्रेममा नेप्सेलाई टेक्निकली हामी चिरफार गर्ने प्रयत्न गर्दछौँ। साथीहरु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला ताकि यहाँहरुले कुनै पनि बेला मैले भिडियो अपलोड गर्दाखेरि सबैभन्दा पहिले हेर्न, सुन्न, देख्न पाउनु हुनेछ। अनि मेरा प्रस्तुति र भिडियोजहरुलाई नितान्त एउटा एजुकेशनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला। ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि आफ्नो सो अध्ययनलाई प्रयोग गरेर मात्रै गर्नु होला। अब साथीहरु, सुरु गरौँ यो हप्ताको विकली अपडेट। स्क्रिनमा साथीहरु देखिराख्नु भएको छ तपाईहरुले कि नेप्सेको विकली टाइम फ्रेममा क्यान्डल स्टिक चार्ट। साथीहरु, विगतमा झैं यहाँहरु समक्ष मैले जुन किसिमको हाम्रो नेप्सेको हायर टाइम फ्रेममा बायसहरु तपाईहरुलाई सुनाउँदै आइरहेको थिएँ। पुनः एकपटक आज म नयाँ स्पेशली नयाँ साथीहरु जो जोडिनु भएको छ उहाँहरुलाई चाहिँ एउटा ओभरभ्यू को रूपमा राख्नु पर्दाखेरि चाहिँ नेप्से हाम्रो विकली टाइम फ्रेममा चाहिँ हामी चाहिँ स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ हामी बुलिश नै छौं। यसको मतलब के त भन्दाखेरि यो जुन येलो स्पटहरु तपाईले देखिराख्नु भएको छ हायर हाई, हायर लो, हायर हाई हैन, यो चाहिँ यहाँबाट यो जुन राइज भएको छ यो चाहिँ इम्पल्सिभ मुभ भयो। त्यसपछि जति पनि यो 3200बाट चाहिँ मार्केट जुन किसिमले तल झरिराखेको छ यो चाहिँ कुन हो त भन्दाखेरि करेक्टिभ वेभ फ्रम विकली पोइन्ट अफ भ्यू है। विकली टाइम फ्रेममा करेक्टिभ वेभ, करेक्टिभ वेभमा चाहिँ यो जुन जिगज्याग यो मोसन आयो हैन, यो चाहिँ एकदम शार्प फल आइसकेपछि हैन, त्यसपछि मार्केटले लामो समयदेखि अहिले चाहिँ 1800 देखि 2200 को जोनमा चाहिँ यसले चाहिँ रेन्जिङ गरिरहेको अवस्था हो। सो यो जोनलाई चाहिँ हामी नर्मली चाहिँ स्मार्ट मनीको अक्युमुलेसन जोन हो कि भन्ने हिसाबको हाम्रो अब्जर्भेसन रहँदै आइरहेको छ र त्यसैमा हामी अहिलेसम्म हामीले त्यसलाई त्यही ढंगले अर्थात् भनौं स्मार्ट मनीको अक्युमुलेसन जोनको रूपमा चाहिँ हामीले हेरिरहेका छौं। यद्यपि यस अक्युमुलेसन जोनमा पनि स्मार्ट मनीले चाहिँ यो कसरी खेलिरहेको हुँदो रहेछ त भन्दाखेरि यो अक्युमुलेसन जोनलाई 50% डाउनमा उसको बाइङ र 50% भन्दा माथि हैन भने मतलब 1800 देखि 2200 को जोनको कुरा गर्नु भने 2000 भन्दा माथि चाहिँ उसको सेलिङ हुने र 2000 भन्दा तल आइसक्यो उसले फेरि बाइङ गर्ने, यो किसिमको चाहिँ मोमेन्टम भइरहेको हो भन्ने किसिमको हाम्रो चाहिँ एनालाइसिस यसमा रहँदै आइरहेको छ। अब साथीहरु, यसमा सिचुएसन के छ त भन्दाखेरि यहाँलाई विगतमा मैले एक्सप्लेन गरे चाहिँ कि यो जुन क्यान्डलले लिक्विडिटी यताको भनौं न बाइ साइडको लिक्विडिटी स्वीप गरिसकेपछि जुन मार्केटले रियाक्सन दिइरहेको छ त्यो रियाक्सन चाहिँ अलिकति स्ट्रङ हुन सक्छ भनेर यहाँहरु समक्ष राख्दै आइरहेको थिएँ। र अर्को कुरा फेरि मेबी यो हाम्रो 1800 को लाइनमा ह्युज भनौं न ह्युज भोल्युम अफ लिक्विडिटी हैज बीन अक्युमुलेटेड देयर हैन, त्यहाँ चाहिँ त्यो जुन लिक्विडिटी अक्युमुलेट भएर बसेको छ स्मार्ट मनीले त्यो लिक्विडिटी ग्र्याब गर्ने अपोजिसन लिन सक्ला कि भन्ने एउटा चाहिँ हामीलाई डर चाहिँ अझै पनि जीवित नै छ साथीहरु। यद्यपि यतिखेर मार्केट 2062 को बिनमा क्लोजिङ दिँदै गर्दाखेरि लास्ट विक यहाँहरु समक्ष मैले के राखेको थिएँ त भन्दाखेरि दिस ग्रीन क्यान्डल हैन, त्यो रिजेक्सन खाइसकेपछि यो रेड क्यान्डल त्यसपछि रेड क्यान्डल र लास्ट विकको यो ग्रीन क्यान्डलमा जुन भोल्युम ड्राई भोल्युम आयो त्यो चाहिँ हाम्रो लागि एउटा खतराको घण्टी हो र नेक्स्ट विक अगेन वी मे कम डाउन अगेन भनेर चाहिँ यहाँहरु समक्ष मैले यो ड्राई भोल्युम आउँदाखेरि यहाँहरु समक्ष राखेको थिएँ। फलत यो हप्ताको क्यान्डल कम्प्लिटली अलमोस्ट इट इज एनगल्फिङ दिस बियरिश क्यान्डल हैन, अघिल्लो हप्ताको बुलिश क्यान्डललाई चाहिँ यसले चाहिँ एनगल्फ गरेर कम्प्लिट बियरिश विथ द राइजिङ भोल्युम कम्पेयर टु द प्रिभियस विक हैन, गएको हप्ता भन्दा बेसी भोल्युमका साथ चाहिँ आज मार्केटले क्लोजिङ दिँदाखेरि यस्तो किसिमको क्यान्डल बनेको अवस्था छ। यसले के भन्दैछ त भन्दाखेरि हाम्रो जुन किसिमको
प्रिभियस विकदेखिको हाम्रो जुन बायास छ कि मार्केटले यो व्हाइट लाइन मैले यहाँ तानेर राखेको छु यहाँहरूको लागि रेफरेन्सको लागि 2019 को जोनलाई मार्केटले एकचोटि अब छुन आउँछ आई मिन टच गर्न आउने कुरामा चाहिँ हामी एक ढङ्गले त्यो यो मार्केटलाई यो जोनमा कुरेर बस्ने किसिमको हाम्रो मनस्थितिमा हामी छौँ भनेर यहाँहरू समक्ष मैले राख्दै आइरहेको छु। यद्यपि यो जोनबाट फेरि मार्केट बाउन्स गरेर माथि जाने हो त या यहाँबाट पनि ब्रेक गरेर तल आउने हो, त्यो हामी म आउँदा हप्ताहरूमा यहाँहरू समक्ष राख्ने नै छु। र अहिलेलाई चाहिँ यो 2019 को जोनलाई चाहिँ हामीले चाहिँ वेट गरेर बसौँ। यद्यपि मैले यहाँहरू समक्ष भन्दै आइरहेको कुरा हो कि यहाँबाट रिजेक्सन खाइसकेपछि मार्केटले राम्रो एकचोटि फल ब्याक दिन सक्छ, त्यो चाहिँ ख्याल गरेर हामी बस्नुपर्ने हुन्छ। सो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिँदाखेरि अलिकति अलर्ट हुनुपर्ने बेला चाहिँ आइराखेको छ भन्ने हामीले बुझ्नु पर्नेछ। यति भन्दै गर्दाखेरि साथीहरू एउटा यो हप्ता चाहिँ जुन मैले लास्ट विक यहाँहरू समक्ष राखेको थिएँ कि मौद्रिक नीति राष्ट्र ब्याङ्कले निकाल्दैछ र त्यसको चाहिँ प्रतीक्षामा लगानीकर्ताहरू देखिन्छ भनेर जुन अघिल्लो हप्ता चाहिँ जुन बाइङ एन्ड सेलिङ सेन्टिमेन्ट्स एकदमै एउटा कुल सिचुएसन थियो भने मतलब पिपल आर नट बाइङ एन्ड नट सेलिङ इन अ वे होइन, त्यस्तो किसिमको थियो भने यो हप्ता चाहिँ अलिकति मोमेन्टम अलिकति चहल पहल देखियो, तर त्यो चाहिँ बेरिस चहल पहल। त्यो कसरी त भन्दाखेरि जुन मौद्रिक नीतिको जुन चाहिँ नीति आयो सेयर बजारको लागि एक ढङ्गले भन्ने हो भने मेरो आफ्नो पर्सनल पोइन्ट अफ भ्यूबाट यो कागलाई बेल पाक्यो हर्षन विस्मात भने जस्तो किसिमको चाहिँ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा चाहिँ सेयर बजारको हकमा चाहिँ त्यसरी आएको भन्ने मेरो एउटा एनालाइसिस रहेको छ। यद्यपि राष्ट्र ब्याङ्कले बिस्तारै हाम्रो देशको जुन आर्थिक मन्दीलाई विचार गर्दै जुन पहिला यो ब्यालेन्स अफ पेमेन्टको डेफिसिटलाई चाहिँ ब्यालेन्समा ल्याउनको लागि जुन किसिमको पहल कदमी लिँदै आयो त्यसो तदनुरूप उसले बिस्तारै चाहिँ उसले चाहिँ आफ्नो सिचुएसनलाई जुन किसिमको टाइट पहिला बनाएको थियो त्यो टाइटनेसलाई बिस्तारै उसले इज गर्दै गइरहेको चाहिँ हामी देख्दछौँ। यद्यपि यो अर्धवार्षिक समीक्षा न हो, कुल मौद्रिक नीति ल्याएको बेला त होइन, तसर्थ राष्ट्र ब्याङ्कले धेरै ड्रास्टिक चेन्जहरू चाहिँ यस्ता समीक्षाको घडीमा चाहिँ ल्याउँदैन भन्ने किसिमको मानसिकता चाहिँ हाम्रो चाहिँ रहनु पर्दछ। यद्यपि लगानीकर्ताहरूले राष्ट्र ब्याङ्कको जुन मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा छ त्यसलाई चाहिँ त्यति स्वागत नगरेको जस्तो चाहिँ यहाँ देखिन्छ है। यो त भयो साथीहरू, यहाँसम्म चाहिँ मैले चाहिँ मौद्रिक नीतिको समीक्षालाई कसरी मार्केटले लिइरहेको छ र विकली अपडेट टाइम फ्रेममा के छ भन्ने कुरा यहाँहरू समक्ष राखेँ। अब साथीहरू जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि लास्ट विक मैले यहाँहरू साथीलाई के कुरा राखेको थिएँ त भन्दाखेरि लास्ट विक हाम्रो चाहिँ यो दुईवटा क्यान्डल मेरो विचारमा यो दुईवटा क्यान्डल बनेको अवस्था चाहिँ वान इज सुटिङ स्टार अनदर वान इज ह्यामर होइन। यो बन्दै गर्दाखेरि यहाँहरू समक्ष मैले राखेको थिएँ यहाँ थियो र इम्ब्यालेन्स थियो, इम्ब्यालेन्सबाट चाहिँ रिजेक्सन खायो भनेको थिएँ। अब यहाँ चाहिँ के भन्दा यो यतापट्टिको सेलर र यतापट्टिको बायर्सको बिचको टग अफ वार चलिरहेछ। इनकेस मार्केटले यो क्यान्डलको चाहिँ यो जुन सुटिङ स्टार क्यान्डल जुन छ सुटिङ स्टार क्यान्डलको हाईलाई ब्रेक गरेर क्लोजिङ दिन सक्यो भने मार्केट कमसेकम यो व्हाइट जोनसम्म त जान्छ र यहाँबाट त फेरि डाउन हुन सक्ने सम्भावना छ भनेर राखेको थिएँ। र इनकेस त्यसो नभइकन यही ग्रिन क्यान्डलको लोलाई यसले चाहिँ ब्रेक गरेर तल क्लोजिङ दियो भने मार्केटले सिधै चाहिँ यो जोनमा चाहिँ होइन यो जोनमा चाहिँ कुनै किसिमको अरू ब्यारियर छैन र मार्केट चाहिँ सिधै यो लोलाई चाहिँ ब्रेक गरेर यो व्हाइट जोनसम्म यो लोलाई पनि ब्रेक गर्छ भनेर यहाँहरू समक्ष मैले राखेको थिएँ। सो हाम्रो अनुमानलाई मार्केटले यो हप्ता पनि रेस्पेक्ट गरेको देखिन्छ। यु क्यान सी द रेड क्यान्डल्स बिग भोल्युम, ग्रिन क्यान्डल्स लो भोल्युम। यसले मतलब के त भन्दाखेरि मार्केटमा सेलर्स आर स्ट्रङ्गर एन्ड बायर्स आर लिटल बिट स्केरी अफ्रेड भनेर चाहिँ मार्केटमा त्यो सेन्टिमेन्ट्स हामी देख्दछौँ। सो हायर टाइम फ्रेमको बायस अनुसार हामी यो 2019 को जोनलाई हामी कुर्ने जुन भन्दैछौँ त्यो 2019 को जोनमा आउन सक्ने सम्भावना चाहिँ रहन्छ। किनभने हाम्रो यो रेड क्यान्डलको हाई जुन छ हाईबाट मार्केट ट्याप गरेर एउटा रियाक्सन दिइसकेको छ। त्यसपछि यो जोनमा अब हायर टाइम फ्रेममा रियाक्सन दिने जोन त छैन, तर लोवर टाइम फ्रेममा चाहिँ यो व्हाइट जोन जुन यो इन्टरडे टाइम फ्रेमको व्हाइट जोन लगाइरहेको छ मैले यहाँसम्म चाहिँ थोरै मार्केटले रियाक्सन चाहिँ दिन सक्छ। यद्यपि हामी मार्केटलाई चाहिँ 2019 मा कुर्न पर्ने हुन सक्छ भन्ने किसिमको मेरो बायस रहेछ। यहाँहरूले पनि आफ्नो अध्ययनलाई जोडेर मेरो बायसलाई तपाईँले कसरी हेर्नुहुन्छ कृपया तपाईँले फिडब्याकमा राख्न सक्नुहुन्छ। अब यसमा अलिकति ख्याल गर्नुपर्ने पटक के छ त भन्दाखेरि साथीहरू यो भोल्युम पर्सपेक्टिभमा हामीले चाहिँ एनालिसिस गर्ने हो भने यो सुटिङ स्टार क्यान्डल बन्दाखेरि जुन यो भोल्युम आएको छ भोल्युम भनेको 9.7 बिलियन होइन, लगभग 10 अर्बको बराबर, पौने 10 अर्बको
हाराहारीको चाहिँ जुन कारोबार यो दिन भएको छ, यो दिन भनेको कस्तो भन्दा टुप्पोमा है, टुप्पो भने मतलब कहाँ छ एक्सट्रिम सप्लाई जोनमा। त्यसपछि मार्केटले यो भोल्युमलाई कहिले पनि बिट गर्न सकेन, ग्रेजुअली डाउन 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 डाउन। यसको मतलब के था भने मार्केट इज डाउन, भोल्युम इज डाउन। द्याट्स वाइ यसमा अब हायर अब एउटा जोनसम्म राम्रो स्ट्रङ डिमान्ड जोनमा नआइकन चाहिँ फेरि मार्केटले माथि जान सक्दैन कि भन्ने किसिमको सेन्टिमेन्ट चाहिँ हामी यहाँ देख्दछौँ है। तपाईँले एक्टिभिज भोल्युम प्राइस एक्सनको एक्टिभिटी हेऱ्यो भने यो इम्पल्सिभ आयो, थोरै रिएक्टिभ वेभ करेक्सन, इम्पल्सिभ करेक्सन। नाउ वी आर अबाउट टु ह्याभ अनदर इम्पल्सिभ मुभ। सो त्यो मुभ चाहिँ हाम्रो अहिले यो ग्रिन जोन 2019 सम्मको हामी कुरेर बसौँ। अब जाउँ साथीहरू इन्ट्राडे टाइम फ्रेममा। इन्ट्राडे टाइम फ्रेमको सिचुएसन के छ त भन्दाखेरि, सो एज आई सेड, मैले चाहिँ जुन यसको बास जुन भन्दै आइरहेको छु यो जोन 2019 लाई, त्यसलाई इन्ट्राडेले पनि अलिकति रेस्पेक्ट गरिरहेको हो कि भन्ने चाहिँ देखिन्छ। त्यो के त भन्दाखेरि, लेट मी जस्ट डिलिट दिस। यसलाई हामीले यसरी अब्जर्भ गरौँ एकचोटि। यो हेर्नुहोस् त, यो फल हेर्नुहोस् हैन। त्यसपछि यो राइज भनेको चाहिँ जस्ट इट्स अ रिएक्टिभ राइज, करेक्टिभ राइज। फेरि यो तपाईको यताबाट फेरि यो चाहिँ तपाईको इम्पल्सिभ आयो, त्यो फेरि यो रिएक्टिभ, आई मिन करेक्टिभ। अब यो फेरि इम्पल्सिभ भन्ने जस्तो देखिन्छ हैन। सो एभ्री टाइम इम्पल्सिभ फल एन्ड करेक्टिभ राइजले गर्दाखेरि चाहिँ हाम्रो मार्केटको बायस चाहिँ अहिले पनि अझै पनि हामी चाहिँ डाउनवार्ड नै छौँ भन्ने किसिमको चाहिँ देखिन्छ। सो साथीहरू यहाँसम्म आइपुग्दाखेरि नेप्से वाइज चाहिँ यसको मोमेन्टम के कसरी छ भन्ने कुरा यहाँहरूसँग चाहिँ राखेँ मैले। यद्यपि यहाँलाई अन्तिममा फेरि एउटा हाइलाइट चाहिँ के दिन चाहन्छु त भन्दाखेरि, नेप्से जुन 1800-2200 को रेन्जमा साइडवेज चलिरहेको अवस्थामा हाम्रो नेप्से अन्तर्गत रहेका सब इन्डेक्सहरू जुन 12वटा सब इन्डेक्स छन्, सब इन्डेक्सहरूमा चाहिँ स्मार्ट मनीले चाहिँ बेला बेलामा चाहिँ इन्डिभिजुअल सेक्टरहरूमा चाहिँ मोमेन्टम ल्याउने चाहिँ गरिरहेको अवस्था चाहिँ देखिन्छ। जसो कि विगतका केही समयदेखि चाहिँ हाइड्रो पावरका इन्डिभिजुअल स्टकहरूलाई चाहिँ नेप्सेको मोमेन्टमले कुनै किसिमको असर राखेको छैन। बुलिस इज बुलिस, बेरिस इज बेरिस भन्ने किसिमको चाहिँ भइरहेको छ। दुई चारवटा स्टकहरूमा अहिले पनि बाई सेटअपहरू बनिरहेको हामी देख्दछौँ। त्यसै गरी हिजोको दिन तपाईँले देख्नुहुन्छ भने फाइनेन्स सेक्टरमा जुन किसिमको भोल्युमका साथ हिजो ट्रेड भएको तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ आफ्टर लङ टाइम हैन, मार्केटले बेरिस लिइसकेपछि आफ्टर लङ टाइम त्यो फाइनेन्समा जुन भोल्युम आएको छ त्यसले राम्रो चाहिँ सेटअप चाहिँ फाइनेन्स सेक्टरमा दिएको छ। सो फाइनेन्स सेक्टरका कतिपय स्टकहरूमा तपाईँले आफ्नो अध्ययन अनुसन्धानलाई जोडेर आफ्नो बायसलाई थोरै बुलिस नेचरमा पनि केही समय सर्ट टर्म प्रफिटको लागि चाहिँ लान सक्ने अवस्था चाहिँ देखिएको अवस्था छ। म आफै पनि पर्सनली सम अफ द स्टक्स म आफै पनि राइड गरिरहेको अवस्था छ यतिखेर। जबकि नेप्से चाहिँ हाम्रो चाहिँ बेरिस मोमेन्टममा हामीले देख्दै पनि कतिपय स्टकहरू सेक्टरमा समटाइम वी हेभ हामीलाई एउटा अपर्च्युनिटीहरू आउन सक्छ र ती अपर्च्युनिटीहरूलाई चाहिँ हामीले ग्राब गर्न सक्ने हुनु पर्दछ। आउँदा दिनमा आई ट्राई माई बेस्ट कि मैले कुन स्टकमा कसरी राइड गरिरहेको छु तपाईँहरूलाई आफ्नो एनालाइसिस पनि तपाईँहरू समक्ष राख्नेछु र तपाईँहरूलाई फिडब्याक गर्नुहोला। यदि तपाईँ त्यो भिडियो जुन स्टकलाई मैले कम्प्लिटली वाच गरिरहेको अवस्था छ, फलो गरिरहेको अवस्था छ, त्यो यदि तपाईँ हेर्न सुन्न चाहनुहुन्छ भने कृपया भिडियोको मुनि कमेन्टमा चाहिँ फिडब्याकमा चाहिँ तपाईँले चाहिँ आफ्नो केही सुझाव सल्लाह चाहिँ लेख्न चाहिँ नभुल्नुहोला। र यो मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, पक्कै पनि तपाईँहरूलाई चाहिँ मन पर्यो भन्ने मैले विश्वास लिएको छु। भिडियो मन पर्यो खण्डमा थम्स अप दिन चाहिँ नभुलिदिनुहोला। पुनः एकपटक साथीहरू यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्ने बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। फिडब्याक दिन चाहिँ नभुलिदिनुहोला। फेरि फिडब्याक दिनुभयो भने मेरो लागि आउँदा दिनमा अझै यहाँहरू समक्ष स्तरीय भिडियोजहरू लिएर आउने मैले जमर्को गर्ने मलाई प्रेरणा मिल्दछ। अझ साथीहरू तपाईँहरूको समय, तपाईँहरूको पल शुभ रहोस् भन्दै यहाँहरूको ट्रेडिङ जर्नी सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।